नमो गुरु, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। बुद्धिस्ट कुंभा रेडिंग यूके का मूल गुरु श्रद्धेय केन रिंपोचे श्री लामा गुरुजी, आयोजक तमुधी यूके का अध्यक्ष श्री हरि गुरुजी लगाए संपूर्ण तमुधी परिवार, कार्यवाहक राष्ट्र श्रीमती रोशन खनाल जी, बुद्धिस्ट कुंभा रेडिंग यूके का अध्यक्ष इंस्पेक्टर खेमबाद गुरुजी लगायत गुंबा परिवार, संपूर्ण गुरुहरू, विभिन्न संघ संस्था का प्रमुख जीहरू, साथै यहाँ उपस्थित हुनुभएका चार जात 36 वर्णका साझा फुलबारीका विविध कला, संस्कृति, भाषा, वेशभूषा र उत्कृष्ट संस्कारहरूका अलङ्कारहरूले सजिएको पूर्ण शरीर बोकेर यो मिनी नेपाल नेपाली मेला 2024 हाम्रो प्यारो नेपाल खोज्न उपस्थित हुनुभएका सम्पूर्ण बुद्ध भूमि नेपालका शान्तिप्रिय महानुभावहरूमा म उषा गुरुङ बुद्धिस्ट गुम्बा रेडिङ युकेको ट्रस्टी तथा सम्पूर्ण गुम्बा परिवारको तर्फबाट हार्दिक नमन गर्दछु। आज हामी गुम्बा परिवार यो मिनी नेपालमा हाम्रो आफ्नै भगवान् बुद्धलाई लिएर बोकेर यहाँहरू सबैलाई दर्शन गराउन आएका छौँ। संसारभरका बौद्ध मार्गीहरूले पाइला टेक्न साथ शिरले भुइँ छोएर ढोगेर पुण्य सञ्चय गर्ने देशका नागरिक हामीहरू जे जति कारणले यो देशमा बसोबास गरिरहे तापनि हामी हाम्रो धर्म, भाषा, वेशभूषा, खाना र हाम्रो रगतसँगै बहिरहेको संस्कृति र संस्कारसहितको सिङ्गो नेपाल बोकेको यो नेपाली मन र तन बोकेर हामी हाल बेलायतमा छौँ। तर समय र स्रोतको उपलब्धता र प्रयोगमा सामञ्जस्यताको अभाव खड्किँदै रह्यो। तर हामीले हिम्मत हारेनौँ। हाम्रो धर्म र संस्कारको जगेडा गर्नु हाम्रो परम कर्तव्य हो भन्ने मानेर रेडिङका मन मिल्ने साथीहरूको सरसल्लाह र सयौँ भक्तजनको हृदयमा बसेको भगवान् बुद्ध र उहाँको मार्गप्रतिको भक्तिभावले बुद्ध धर्मप्रति केही न्याय पाएको हामीले विश्वास लिएको छौँ। यसरी सञ्चालमा आएको 15 महिनामा नै यो गुम्बाले मानेको सदस्यजीहरूमा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो गरिमामय सहभागिताको लागि। हो, चार चार 36 वर्णको साझा फुलबारी नेपाल, विविधताले भरिएको नेपाल, नेपालबाट युकेमा बसोबास गर्ने तपाईँ हामी धन्यवाद दिँदै अब फेरि कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति चाहन्छौँ। धेरै धेरै धन्यवाद बुद्धिस्ट रिडिङ गुम्बालाई, बुद्ध धर्मलाई आत्मसात गर्दै स्थापना भएको 6 वर्षमै आफ्नै ग्रुपमा हाम्रा नेपालका चर्चित कलाकारहरूको पनि सहभागिता रहेको मैले देखिरहेको छु। यहाँलाई पनि हामी नेपाली मेलामा स्वागत गर्दै आफ्नो प्रस्तुतिलाई हामी माझ राखिदिनु लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जर्ज सरको जानकारीको लागि उहाँहरू प्रतियोगितामा हुनुहुन्न, उहाँहरूले आफ्नो सहभागिता मात्रै जनाउनु हुँदैछ र आफ्नो समाजको लागि विस्तृत जानकारी गराइदिनु हुन रुम्जाटार समाजका अध्यक्ष हाम्रो सामु हुनुहुन्छ। धन गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। रुम्जाटार समाजको अध्यक्ष धन गुरुङ। रुम्जाटार त्यसै नै प्रख्यात नाम, त्यसै नै सुन्दर त्यो नाम, त्यसै नै त्यो सुन्दर त्यो बस्ती रुम्जाटार र रुम्जाटारको त्यो सुन्दर बस्तीबाट पाल्नुभएका सुन्दर युवा युवती दाजुभाइ दिदीबहिनीहरू आजको हाम्रो यो कार्यक्रममा सहभागी जनाइदिनु भएको छ। तपाईँको यो सुन्दर बस्तीको सुन्दर फुलहरूको यो प्रस्तुतिको लागि पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हजुर धन्यवाद प्लिज। धन्यवाद हाम्रो आयोजकजीहरूलाई उपस्थित आजको हाम्रो यस ले सञ्चालन गर्दै आएको 15 नेपाली मेलामा यहाँहरू सबैलाई हामी स्वागत गर्दै उपस्थित आजको प्रमुख अतिथिज्यूहरू र साथै सम्पूर्ण संस्थाका सल्लाहकारज्यूहरू र साथै प्रतिनिधित्व गरेर पाल्नुभएका सबै संस्थाका सम्पूर्ण मान्यजनहरूलाई हामी रुम्जाटार सोसाइटीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्दै हार्दिक मनन गर्दछौँ। हाम्रो रुम्जाटार तपाईँहरू सबैले सबैलाई थाहा छ, सबै नेपालीहरूको जनजिब्रोमा झुन्डिएको भूमि फेरि रुम्जाटार भन्ने यो शब्द तपाईँहरू सबैले युज गर्छौँ।
रुम्जाटार कहाँ पर्छ भनेर तपाईहरुलाई यो कतिपयलाई थाहा नहुन सक्छ र तपाईहरुले टुक्का चाहिँ भन्नुहुन्छ तर रुम्जाटार कहाँ पर्छ भनेर तपाईहरुलाई थाहा छैन त्यसैले गर्दा म यसको जानकारी तपाईहरुलाई दिन चाहन्छु यो रुम्जाटार पहिला सगरमाथा अञ्चल भन्नु माउन्ट एभरेस्टको सबैभन्दा अग्लो संसारको सबैभन्दा अग्लो के सगरमाथा अञ्चल यसको फेदीमा पर्दछ यो ओखलढुङ्गा जिल्लाको रुम्जाटार गाविसमा पर्थ्यो भने अहिले अहिले प्रदेश नम्बर एकको सिद्धिचरण नगरपालिकामा पर्दछ र यहाँ हामीले यहाँ रुम्जाटारवासीहरू यहाँ रहे तापनि हामी आफ्नो गाउँलाई सधैँ सम्झिरहन्छौँ र हामीले रुम्जाटारलाई धेरै मद्दत गरिरहेका छौँ हजुरहरू सबैलाई थाहा छ भर्खरै हामीले सम्पन्न गरेको ऐतिहासिक गुम्बा नेपालकै सबैभन्दा ठुलो करिब करिब दस रोपनी जमिनमा बनेको करिब करिब 9-10 लाख करोड पैसामा तपाईँहरू हामीले यो बनाएका छौँ भने त्योभन्दा पहिला हामीले 10+2 राखेर त्यसपछि हामीले क्याम्पस राख्यौँ र क्याम्पस राखेपछि त्यसपछि हामीले हस्पिटललाई फेरि पुनर्निर्माण गऱ्यौँ र अहिले वेलकम गेट पनि हामीले तयारी गरेका छौँ र यो गाउँमा हामी गुरुङ जाति मात्रै नभएर विभिन्न जनजातिहरू बहुभाषिक बहुधार्मिक जनताहरू बस्छन् र यसमा विशेष गरी 90% चाहिँ गुरुङ जातिहरूको बसोबास छ र रुम्जाटारको गुरुङहरूले हामी रुम्जाटार पूर्वमा बसे तापनि हामी रुम्जाटारीले गुरुङको इतिहास धन्यवाद जीवहरूलाई तमदेखिकै धराजी 15 नेपाली मेलामा उपस्थित सम्पूर्ण महिला तथा सज्जनजीहरूमा खाद्य समाज सुखेको तर्फबाट हार्दिक नमन अभिवादन झाँकीमा गरिने प्रदर्शनी सन्दर्भमा यो गरिमय कार्यक्रममा छोटो समय लिएर आफ्नो संस्थाको परिचय दिन चाहन्छु मेरो संस्थाको नाम गान्द्रुक समाज युके हो यो संस्थाको नाम नेपाल स्थित आफ्नो जन्मभूमि गान्द्रुकको नामबाट नामकरण भएर गान्द्रुक समाज युके भएको हो यसको स्थापना सन् 2008 सालमा भएको हो र यसले आफ्नो स्थापना कालदेखि नै अविच्छिन्न रूपमा संस्थाको उद्देश्य अनुरूपको कामहरू जस्तै आफ्नो संस्थाको सदस्यहरूको सुख दुःखमा साथ दिने नेपाल स्थित आफ्नो गाउँमा विकास निर्माणको कार्यहरूमा आर्थिक सहयोगहरू गर्ने बेला बखत आवश्यक पर्दा अरू क्षेत्रमा पनि परोपकारी कामहरूमा सहयोग गर्ने र आफ्नो जन्मभूमि देशबाट टाढा रहेर पनि आफ्नो भाषा कला साहित्य संस्कृति संस्कारहरू संरक्षण र संवर्धन गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्ने जस्ता कार्यहरू गर्दै आएका छन् बसाइ सरेको क्रममा आज हामी यो कर्मभूमि बेलायतमा रहेका छौँ भने पृष्ठभूमितर्फ हेर्ने हो भने जन्मभूमि नेपालको गान्द्रुकतर्फ ध्यान आकर्षण गर्न चाहन्छु गान्द्रुक गाउँको नाम नसुनेको सायद आज यो नेपाली मेलामा कमै होला तर पनि छोटोमा परिचय दिनुपर्दा कास्की जिल्लाको सदरमुकाम पोखरादेखि उत्तर पश्चिममा पर्ने 25 किलोमिटर दूरीमा उत्तरमा हिमालय पर्वत दक्षिणमा कलकल बगेको मोदी नदी पश्चिममा म्याग्दी जिल्लाको घोडेपानी दक्षिण पूर्वमा दानसिंह मोरिया गाउँ र पूर्वमा लुम्ले गाविसको नान्द्रु गाउँ आदिको चारखिन्नाभित्र यो निकै नै परिचय गाउँ गान्द्रु रहेको छ यसको उत्तरमा अन्नपूर्ण हिमचुली गङ्गापूर्ण माछापुच्छ्रेमा हिमाल रहेको छ क्षेत्रफलको हिसाबले यो निकै ठुलो छ त्यसैले त पुर्खाहरू गान्द्रुको सिमानाको कुरा गर्दा माछा चरणदेखि डाफे चरणसम्म भन्ने गर्थे यस गाउँमा विभिन्न जात जातिको मानिसहरू बसोबास गर्छन् तर पनि प्रमुख रूपमा गुरुङ जातिको बहुल्यता रहेको छ यहाँको करिब 100% मानिसहरू गुरुङ भाषा नै बोल्ने गर्छन् पूर्वकालदेखि यहाँको पेसा पशुपालन गर्ने खेतीपाती गर्ने सेनामा भर्ती हुने नगर्ने मात्रमा भए पनि नेपालको जागिरे बन्ने आदि छन् भने यस्तो कति गतिसँगै समयको गतिसँगै आजकल मुख्य पेसा पर्यटन व्यवसाय बनेको छ करिब 7% मान्छेले बोल्ने गरेको गुरुङ भाषा
छोडेर विद्यालयमा जुन भाषाको पाठन पाठन सुरु गरेका छन् भने युकेमा पनि 20 वर्षको बाबा नानीमा हरेक वर्षको गाउँले भेटघाट कार्यक्रममा त्यसैले हामीले हाम्रो जातिमा गाउँको पेसाको रूपमा रहेको पशुपालन खेतीपातीमा भएको कृषि औजारहरू पर्यटन सम्बन्धी भएका वस्तु तथा पर्यटकहरू भाषा संरक्षण सम्बन्धी गतिविधिहरूलाई समेटेर प्रस्तुतिहरू सांस्कृतिक कार्यक्रम आशा छ यहाँ आएर हेरेर आनन्द लिनुभयो होला। अन्तमा भौतिक रूपले चाहना भएको भनेर पनि नेपाली मेलाबाट लोकप्रिय गरी हामीलाई आफ्नो गाउँ समाज तथा संस्थालाई चिनाउने अवसर दिनुभएकोमा आयोजक संस्था हस्तप्रति खेप्ने भनेर व्यक्त गर्दै मेरो छोटो भनाइ यही व्यक्त गर्ने अनुमति चाहन्छु। जय आफ्नो समाज छिपे जय हाम्रो काँग्रेस समाजका झाँक्री प्रेजेन्टेसन हामीलाई एकदमै मन परेको जस्तो मलाई लाग्छ। अहिले भने अलिकति हामी सूर्य दाई र एलिसाज्यूलाई ब्रेक दिँदै हामी नयाँ होस्ट यहाँ आइसकेका छौँ। म लक्ष्मण गुरुङ र मेरो साथी आउनुहुन्छ म पूनम गुरुङ र हामी यहाँलाई मनोरञ्जन गराउने प्रयासमा छौँ। थ्याङ्क यू सो मच काँग्रेस समाज जिउखे। अब भने हामी हाम्रो स्टेजमा पनि आइसक्नु भएको छ none other than Nepalese Nursing Association UK NNA UK भनेर हामी चिन्ने गर्छौँ। उहाँले धेरै पनि हेल्थ क्याम्पदेखि लिएर शिविरहरू